नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल नेपाली क्रिएटरमा। आजको यो भिडियोमा म तपाईहरुलाई सिकाउँछु तपाईहरु कसरी नेपालमा बसेर आफ्नो YouTube च्यानलमा सुपर च्याट कसरी इनेबल गर्ने। अब सुपर च्याटको कुरा गर्नुहुन्छ भने साथीहरु तपाईलाई थाहा नै होला, तपाईहरु हेर्नुहुन्छ इन्डियन युट्युबरहरुको लाइभ स्ट्रिमहरु, त्यसमा तपाईहरु हेर्नुहुन्छ धेरै जना उहाँहरुको फ्यानहरुले उहाँलाई डोनेट गर्छन् केही रकमहरु। अब त्यस्तो टाइपको तपाईहरु हेर्नुहुन्छ इन्डियामा लाखौं रुपैयाँ कमाइराछ त्यस्तो सुपर च्याटबाट, र नेपालमा पनि धेरै जनाले हजारौं रुपैयाँ कमाइराछ। अब साथीहरु तपाईहरु पनि युट्युबमा लाइभ गर्नुहुन्छ, गेमिङ गर्नुहुन्छ भने तपाईहरु पनि आफ्नो च्यानलमा सुपर च्याट भन्ने फिचरलाई इनेबल गरेर राख्नुस्। यसले साथीहरु तपाईलाई धेरै नै हेल्प गर्छ, तपाईको युट्युबमा जस काम गर्नलाई जस अलिकति तपाईलाई पनि पैसाले हेल्प हुन्छ। अब साथीहरु यसलाई तपाईहरु इनेबल गर्न चाहनुहुन्छ भने यसमा तपाईलाई दुई तीनवटा कुरा, सायद दुईटा कुरा तपाईलाई ध्यान दिनुपर्छ। पहिलो कुरा त तपाईको च्यानलमा मोनेटाइजेसन इनेबल छ कि छैन, यदि छैन भने हुँदैन, छ भने तपाईले सजिलैसँग गर्न सक्नुहुन्छ। र दोस्रो कुरा तपाईको लोकेसन, तपाईको लोकेसनमा सुपर च्याट भन्ने फिचर युट्युबले दिएको छ कि छैन त्यो पनि चेक गर्नुपर्छ। त्यनेर कन्ट्रीको लिस्ट नै देखाउँछ, तर साथीहरु नेपालमा सुपर च्याट भन्ने फिचर युट्युबले लन्च गरेको छैन, तर हामीले एउटा ट्रिक युज गरेर यसलाई हाम्रो आफ्नो च्यानलमा इनेबल गर्न सक्छौं। र आउनुस् यहाँनिर, म तपाईलाई आफ्नो ल्यापटपमा लगेर यो सबै कुरा भन्छु। र त्योभन्दा अगाडि स्वागत छ तपाईलाई मेरो यस च्यानलमा। म यस च्यानलमा युट्युबसँग रिलेटेड भिडियोहरू हाल्दै गर्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुस् र सँगै रहेको बेलको आइकनमा पनि क्लिक गरिदिनुस् र यो भिडियोलाई लाइक गरेर मलाई सपोर्ट गर्नुस्। यो भिडियोमा म तपाईलाई 250 लाइकको टार्गेट दिएको छु। यदि तपाईले 250 लाइक टार्गेट पूरा गरिदिनु भयो भने नेक्स्ट भिडियोमा म तपाईलाई हामीहरु नेपालबाट सुपर च्याट कसरी दिने, जस्तै कि तपाईले कसैलाई सुपर च्याट दिनु छ, आफ्नो फेभरेट क्रिएटरलाई केही रकम पठाउनु छ, 20 रुपैयाँ 30 रुपैयाँ, त्यो कसरी सेन्ड गर्ने त्यो तपाईलाई नेक्स्ट भिडियोमा भन्छु। किनभने त्यो भिडियो बनाउनलाई मलाई गिफ्ट कार्ड पनि किन्नुपर्छ, केही अलिकति खर्च पनि हुन्छ, त्यही भएर मैले तपाईलाई यसमा सानो लाइकको टार्गेट दिएको छु। 250 लाइक मात्रै छ, मलाई थाहा छ तपाईहरुले सजिलैसँग यो कम्प्लिट गरिदिनुहुन्छ। आउनुस् यहाँनिर, म तपाईलाई आफ्नो मोबाइलमा ल्यापटपमा कसरी यो इनेबल गर्ने सम्पूर्ण कुरा सरल नेपाली भाषामा बुझाउँछु। आइसकेको छु म आफ्नो कम्प्युटरको स्क्रिनमा, ल्यापटपको स्क्रिनमा। अब साथीहरु तपाईहरुले यो कुरालाई आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। अब मोबाइलबाट गर्नका लागि तपाईहरु आफ्नो मोबाइल फोनको गुगल क्रोम ब्राउजर खोल्नुस् र गुगल क्रोम ब्राउजरमा तपाईहरु youtube.com मा जानुस् र आफ्नो आइडीबाट लगइन भइहाल्नुस्। त्यसपछि तपाईहरु यहाँनिर के गर्नुस्, यो तीनवटा लाइन वर्क अप्सनमा जानुस्। त्यसपछि यहाँनिर रिक्वेस्ट डेस्कटप साइट भन्ने अप्सन हुन्छ, यसलाई इनेबल गरिदिनुस्। त्यसपछि तपाईहरुले आफ्नो YouTube च्यानलको क्रिएटर स्टुडियोमा गइहाल्नुस्। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ डेस्कटपमा मैले आफ्नो YouTube च्यानलको क्रिएटर स्टुडियो यहाँनिर खोलेर राखेको छु। अब सर्वप्रथम साथीहरु यहाँनिर म तपाईलाई मोनेटाइजमा लगेर देखाउँछु। मेरोमा सुपर च्याट अप्सन छ कि छैन, सिम्पली यो मोनेटाइजको अप्सनमा क्लिक गर्छु। अब यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ यसमा कुनै किसिमको सुपर च्याटको अप्सन छैन। म तपाईलाई तल गएर पनि देखाइदिन्छु, तल माथि जहाँ हेर्नुस् कहीँनिर यसमा सुपर च्याटको अप्सन छैन। यहाँनिर एउटा मर्चेन्डाइजको अप्सन मात्र छ, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यसको अप्सन मात्र छ। अब साथीहरु यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यो दुईटा अप्सन मात्र छ। अब यसमा क्लिक गर्नुहुन्छ भने यसमा पनि केही छैन। अब तपाईहरुलाई यसमा सुपर च्याट इनेबल गर्नु छ भने, नेपालमा सुपर च्याट इनेबल गर्नु छ भने यसको लागि साथीहरु तपाईलाई एउटा कुरा गर्नुपर्छ। जस्तै कि तपाईलाई तपाईको च्यानलको लोकेसन चेन्ज गर्नुपर्छ। जस्तै कि अहिले म जस्तै कि मैले सेटिङमा जान्छु, अहिले मेरो च्यानलको लोकेसन नेपाल छ। जस्तै कि मैले च्यानलमा गए, अब च्यानलमा यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ मेरो यो च्यानलको लोकेसन नेपाल छ र नेपालमा सुपर च्याट अवेलेबल छैन। तर तपाईले यसलाई इन्डिया गरिदिनु भयो भने तपाईकोमा सुपर च्याट इनेबल भइहाल्छ। जस्ट यहाँनिर म तपाईलाई एउटा एक्जाम्पलबाट बुझाउँछु। जस्तै कि यहाँनिर म तपाईलाई म गरेर देखाइदिन्छु। सिम्पली मैले यसमा क्लिक गरे र यहाँनिर म इन्डिया छान्छु, यहाँ इन्डिया छाने। त्यसपछि यहाँनिर म सेभमा क्लिक गरिदिन्छु। अब यहाँनिर साथीहरु यो मेरोमा सेभ भइराछ। अब तपाईहरु यहाँनिर हेर्नुभयो भने यहाँनिर तपाईलाई दुईटा अप्सन देखायो, एउटा मेम्बरशिप र एउटा सुपर्स भन्ने। अब साथीहरु यहाँनिर हेर्नु, जस्ट मैले एउटा लोकेसन चेन्ज गरे, आफ्नो च्यानलको लोकेसनलाई इन्डिया गरिदिए, मेरोमा यो सुपर च्याट र मेम्बरशिपको अप्सन यहाँनिर इनेबल भइसक्यो। अब साथीहरु यहाँनिर तपाईहरु यो मेम्बरशिपको अप्सनमा क्लिक गरेर तपाईहरु यदि आफ्नो च्यानलमा मेम्बरशिप बटम, जोइन बटम हाल्न चाहनुहुन्छ भने यहाँबाट तपाईले गर्न सक्नुहुन्छ। र यदि तपाईहरु यसलाई इनेबल गर्न चाहनुहुन्छ यो अप्सनमा टच गर्नुभयो भने यसमा तपाईलाई केही इन्फर्मेसनहरु माग्छ। जस्तै कि तपाईहरुले त्यो इन्फर्मेसनहरु दिएर यसलाई मेम्बरशिपलाई इनेबल पनि गर्न सक्नुहुन्छ। यो तपाईहरुलाई म कुनै सेपरेट भिडियोमा बुझाइदिन्छु एकदमै डिटेलमा। यहाँनिर हामीलाई सुपर च्याट इनेबल गर्नु छ, जस्ट तपाईहरु यो सुपर च्याटको अप्सनमा क्लिक गर्नुस्, लोकेसन चेन्ज गरेर। त्यसपछि तल गर्नुभयो भने यहाँनिर एउटा गेस्ट स्टार्टको अप्सन आउँछ, यसमा टच गरिदिनुस्। यसमा साथीहरु तपाईले केही टर्म एन्ड कन्डिसन पढ्न भन्छ, यसलाई तपाईले मजाले पढ्न सक्नुहुन्छ। यसमा के कुरा लेखेको छ, नभए तपाईहरु सिधै यहाँनिर यसरी तल गर्नुस्, टिक गरेर यहाँनिर तपाईलाई केही कुराहरु भर्नुपर्छ। जस्तै कि यहाँनिर तपाईको नाम सोध्छ, सिम्पली तपाईहरु आफ्नो नाम राखदिनुस्। सिम्पली यहाँनिर म आफ्नो नाम राखदिन्छु। त्यसपछि यहाँनिर तपाईको इमेल आईडी सोध्छ, सिम्पली तपाईहरु आफ्नो इमेल आईडी राखदिनुस्। त्यसपछि यहाँनिर साथीहरु तपाईको कम्पनी नेम सोध्छ, कम्पनी नेममा साथीहरु तपाईहरु यहाँनिर आफ्नो च्यानलको नाम राखदिनुस्। कति सजिलो छ, जस्ट सिम्पली यहाँले मैले लेखे टेक्नो केडी, यति लेखेर साथीहरु जस्ट तपाईहरु यहाँनिर एक्सेप्ट गरिदिनु भयो भने तपाईको च्यानलमा सुपर च्याटको अप्सन यहाँनिर इनेबल भइहाल्छ। अब साथीहरु तपाईहरु गएर एकचोटि आफ्नो भिडियोलाई जस्तै कि तपाईं त अहिले चेक गर्न सक्नुहुन्न। तपाईं यहाँनिर के गर्नुहुन्छ भने तपाईं कुनै भिडियो अपलोड गर्नुहुन्छ त्यसलाई प्रिमियरमा छोड्दिनुस्, त्यसपछि तपाईं अर्को आइडीबाट आएर त्यो भिडियोलाई गएर हेर्नुस्। त्यसपछि त्यहाँनिर तपाईलाई देखाउँछ सुपर च्याटको अप्सन, जस्तै कि तपाईले सुपर च्याट उहाँलाई सेन्ड गर्न सक्नुहुन्छ। र यहाँनिर साथीहरु जब तपाईले आफ्नो च्यानलमा सुपर च्याट इनेबल गरिहाल्नुहुन्छ भने जति तपाईहरु सुपर च्याटबाट अर्निङ गर्नुहुन्छ त्यो सबै कुरा यहाँनिर शो हुन्छ, जस्तै कि यहाँनिर तपाईलाई देखाउँछ। अब यसमा जति कुरा अर्निङ हुन्छ त्यो सबै तपाईको बैंक अकाउन्टमा जान्छ, जस्तै कि एडसेन्समा जुन पैसा जान्छ त्यसमै जोडेर तपाईको सुपर च्याटको र एडबाट जुन पैसा आउँछ त्यो दुबै प्लस गरेर त्यहाँनिर तपाईकोमा एडसेन्समा आउँछ र एडसेन्सबाट बैंकमा आउँछ। अब यसले तपाईहरु डिसेबल गर्न चाहनुहुन्छ, यसलाई बन्द गर्न चाहनुहुन्छ भने धेरै सजिलो छ। यहाँनिर डिसेबल सुपर च्याटको अप्सन हुन्छ, यसमा क्लिक गरेर यसलाई तपाईहरुले यहाँबाट यसरी टिक गरेर अफ गरिदिनु भयो भने अफ भइहाल्छ। र यहाँनिर एउटा सुपर स्टिकरको पनि अप्सन हुन्छ, यसमा पनि सेम यस्तै तरिकाले क्लिक गरेर यसलाई यहाँबाट अफ गरिदिनु भयो भने अफ भइहाल्छ। यदि तपाईहरु यसलाई सदाको लागि हटाउन चाहनुहुन्छ भने जस्ट लोकेसन चेन्ज गरिदिनु भयो भने यो तपाईको च्यानलबाट हटिहाल्छ। र यही थियो साथीहरु आजको यस भिडियोमा साथीहरु लाइकको सानो टार्गेट राखेको छु, 250 लाइक कम्प्लिट गरिदिनुस्। नेक्स्ट भिडियोमा म तपाईलाई सुपर च्याट हामीहरु नेपालबाट कसरी गर्ने, यदि यसमा लाइकको टार्गेट कम्प्लिट भइहाल्यो भने म त्यो भिडियोमा म तपाईलाई त्यो कुरा पनि सिकाउँछु, किनभने त्यसमा मलाई 1500 एड पनि गर्नुपर्छ, गिफ्ट कार्ड पनि किन्नुपर्छ। त्यही भएर म तपाईलाई यसमा लाइकको सानो टार्गेट दिएको छु, अवश्य पनि तपाईहरु पूरा गरिदिनुहुन्छ। थ्यांक यू सो मच। आजको यस भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।